नमस्कार। कार्यक्रम एनएमबी वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म आरती लम्साल। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी बैंकको प्रायोजनमा तयार पारिने कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा वित्तीय शब्दावली बारे सरल जानकारी, बैंक तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, बैंक वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौं। साथै आर्थिक र वित्तीय क्षेत्रका साताका प्रमुख समाचारलाई पनि हामी कार्यक्रममा समेट्छौं। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। वन स्टेप एट अ टाइम। स्टे ट्युन्ड। कार्यक्रममा आज हामी विनिमय दर, यसको उतार चढाव र नेपाली रुपैयाँसँग विदेशी मुद्राको सटही दर कायम हुने प्रक्रिया बारे चर्चा गर्नेछौं। साथै वैदेशिक रोजगारी बारे पनि कुराकानी गर्नेछौं। साताभरका आर्थिक प्रसंग त छँदैछ। विदेशी मुद्रा। नेपाली रुपैयाँ बाहेक अरू देशका मुद्राहरू नेपालका लागि विदेशी मुद्रा हुन्। यसलाई विदेशी विनिमय पनि भनिन्छ। हरेक देशका लागि विदेशी मुद्रा अत्यन्त महत्वपूर्ण हुन्छ। विदेशी मुद्रा धेरै सञ्चित भएमा देशलाई फाइदा हुन्छ। यसले देशको अर्थतन्त्रलाई बलियो बनाउँछ। हामीले अरू देशबाट वस्तु अथवा सेवा आयात गर्दा विदेशी मुद्रामा भुक्तानी गर्नुपर्छ, पेमेन्ट गर्नुपर्छ। यदि विदेशी मुद्राको अभाव हुन गएमा विदेशबाट वस्तु तथा सेवा किने बापतको भुक्तानी गर्न गाह्रो हुन्छ। यसो भएमा मुलुकको अर्थतन्त्र संकटमा पर्न सक्छ। नेपालमा भित्रिएको समग्र विदेशी विनिमयको ढुकुटीको जिम्मा लिई सोको व्यवस्थापन गर्ने काम नेपाल राष्ट्र बैंकले गर्दछ। विदेशी मुद्रा राज्यको सम्पत्ति हो। यसको जथाभावी प्रयोग गरी दुरुपयोग गर्नु हुँदैन। आफैले कमाएको भए पनि विदेशी मुद्रा सरकारी निकायले तोके बमोजिम मात्रै खर्च गर्न पाइन्छ। यसको दुरुपयोग गरेमा कानून बमोजिम कारबाही हुने गर्दछ। विदेशी मुद्रा कारोबार गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भन्दा, नेपाल राष्ट्र बैंकको स्वीकृति नलिई कसैले पनि विदेशी मुद्राको कारोबार गर्न पाउँदैन, एक। र अर्को कुरा, मुलुकभित्र विदेशी मुद्राको चलन गर्न अथवा कारोबार गर्न पनि पाइँदैन। भारतीय रुपैयाँ, भारु लगायत सम्पूर्ण विदेशी मुद्रा साटेर नेपाली मुद्रामा मात्रै कारोबार गर्नुपर्छ र विदेशी मुद्रा साट्दाखेरि स्वीकृत प्राप्त कम्पनीबाट मात्रै साट्नु पर्दछ। तपाई कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी विनिमय दर, यसको उतार चढाव र नेपाली रुपैयाँसँग विदेशी मुद्राको सटही दर कायम हुने प्रक्रिया बारे नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलसँग कुराकानी गर्छौं। नेपालमा विक्रम सम्वत 2017 साल वैशाख 1 गतेदेखि सर्वप्रथम मेरुको भारूसँगको विनिमय दर मूलतः बजारको माग र आपूर्ति अनुसार हुने प्रचलन थियो। हाल नेपालमा द्वैत विनिमय दर नीति अवलम्बन गरिएको छ। त्यो भनेको ड्युअल एक्सचेन्ज रेट सिस्टम छ। यस अनुसार नेपाली रुपैयाँको भारतीय रुपैयाँसँग चाहिँ स्थिर विनिमय दर छ, जुन फिक्स्ड भनेर भन्छौँ हामीले। 1 रुपैयाँ 60 पैसा अथवा भारू 100 बराबर नेपाली 160 रुपैयाँ। अन्य परिवर्तित विदेशी मुद्रा, US डलर लगायत अन्य परिवर्तित विदेशी मुद्राहरू भन्छौँ भारू बाहेकका अन्य करेन्सीहरूलाई, तिनीहरूसँग चाहिँ खुला बजार विनिमय दर प्रणाली चाहिँ अवलम्बन गरिएको छ। यस अनुसार नेपाली रुपैयाँमा भारूसँगको स्थिर विनिमय दर प्रणाली 2017 वैशाख 1 देखि कायम भयो। त्यसपछि पछिल्लो विनिमय दर चाहिँ विभिन्न समयमा विभिन्न दरहरू, भारूसँग चाहिँ विभिन्न दरहरू कायम भए र पछिल्लो 1 रुपैयाँ 60 पैसा अर्थात् 100 को 160 रुपैयाँ चाहिँ 2049 साल फागुन 1 गतेदेखि चाहिँ तोकिएको हो र परिवर्तित विदेशी मुद्राहरूसँग चाहिँ त्यति नै बेलादेखि अन्य परिवर्तित विदेशी मुद्राहरूसँग चाहिँ खुला विनिमय दर अथवा मार्केट रेट अनुसार चाहिँ अन्य करेन्सीहरूको एक्सचेन्ज रेट डिटरमाइन हुने र त्यो अनुसार लागु पद्धति अवलम्बन गरिएको छ। त्यसै गरी 2049 साल फागुन 1 गतेबाट नै नेपाली रुपैयाँलाई चालु खाता कारोबारको लागि पूर्ण परिवर्तिता कुनै पनि चालु खाता अन्तर्गत जस्तो एजुकेसन, हेल्थ लगायतका एक्टिभिटीहरू, व्यापार लगायतका एक्टिभिटीहरूमा चाहिँ विदेशी मुद्राको आवश्यकता परेमा तुरुन्त पाउन सकिने, साट्न सकिने, पठाउन सकिने, ल्याउन सकिने हिसाबबाट चाहिँ चालु खाता चाहिँ पुनः परिवर्तित गरिएको छ। यसरी भारूसँग त 1 रुपैयाँ 60 पैसा चाहिँ फिक्स नै भयो। त्यसको लागि चाहिँ कुनै दिन परिवर्तन हुने भएन, रिजिम मात्रै परिवर्तन, प्रणाली परिवर्तन भयो भने मात्रै हुने भयो। अन्य करेन्सीहरूसँग चाहिँ अलिकति फरक तरिकाले चाहिँ विनिमय दर जुन खुला बजार प्रणाली अनुसार
चाहिँ विनिमय दर गणना गरी पब्लिकेसन गर्ने र वाणिज्य ब्याङ्कहरूले पनि त्यसै गरी पब्लिकेसन गर्ने गर्छन्। विशेष गरेर अमेरिकी डलरसँगको रेट निकालिन्छ। त्यस अन्तर्गत चाहिँ अमेरिकी डलरसँग क्रस रेट INR इन्डियन करेन्सी अथवा भारतीय रुपियाँ र अमेरिकी डलर बीचको रेट निकालिन्छ। त्यो क्लोजिङ रेट कुनै पनि डेको फरेन एक्सचेन्ज मार्केट अथवा इन्डियन मार्केट क्लोज हुँदाखेरिको रेट लिइन्छ। त्यो रेटलाई मिड रेट, मध्य रेट भनेर भनिन्छ। दुईटा माथिल्लो, तल्लो अनि त्यसपछि मिड रेट हुन्छ। त्यो मिड रेट लिइन्छ। त्यो मिड रेटलाई नेपाली मुद्रासँग भारतीय रुपियाँ जुन फिक्स गरिएको छ त्यो फिक्स गरिएको ₹1.60 गुणन गरिन्छ। यसरी गुणन गरिसकेपछि जुन नेपाली रुपियाँ र अमेरिकी डलर बीचको मिड रेट जुन हुन्छ त्यो डिटरमाइन हुन्छ, बीचको रेट आउँछ। अब हामीले जेनरली चाहिँ पब्लिकेसन गर्दा, यो विनिमय दर पब्लिकेसन गर्दा बाइङ र सेलिङ रेट, बिक्री दर र खरिद दर भनेर तोक्ने गर्छौँ। ब्याङ्कहरूले पनि त्यो तोक्ने गर्छन्। यसरी तोक्दाखेरि चाहिँ जुन त्यो मिड रेट निकालिएको थियो त्यो मिड रेटमा 30 पैसा घटाएपछि खरिद दर आउँछ र त्यही मिड रेटमा 30 पैसा जोडेपछि यो बिक्री दर अथवा सेलिङ रेट आउँछ। यसरी अमेरिकी डलरको चाहिँ रेट निकालिन्छ र यो अमेरिकी डलरको रेट निकाल्दाखेरिको डिफरेन्स चाहिँ बाइङ र सेलिङ रेटको डिफरेन्स चाहिँ 60 पैसा हुन्छ। अब सर्वसाधारणले, रेमिटेन्स पठाउनेहरूले, ब्याङ्कमा साट्नेहरूले, ब्याङ्कबाट खरिद गर्नेहरूले बाइङ र सेलिङ रेट बीचको डिफरेन्स चाहिँ 60 पैसा भन्दा बढी छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको व्यवस्था त 60 पैसाको स्प्रेड कायम गर्नुपर्ने छ, यो भन्दा बढी हुनु त नहुने भनेर क्वेसन गर्न सकिन्छ। तर यो 60 पैसा भन्दा बढी डिफरेन्स गर्न पाइँदैन। त्यसै गरी अन्य करेन्सीहरूको, अब बाँकी युएस डलरसँगको त्यसरी निकालियो, इन्डियन करेन्सीसँग फिक्स्ड भयो भन्ने अन्य करेन्सीहरू बाँकी 19 वटा करेन्सीहरू भए। बाँकी 19 वटा करेन्सीहरूको चाहिँ नेपाली रुपियाँ र यो अमेरिकी डलर बीचको जुन रेट हुन्छ, जुन रेट निकालिएको हुन्छ, त्यो रेटलाई चाहिँ युएस डलर र अदर रेस्पेक्टिभ करेन्सीहरूको बेलुका 5:15 बजेको, नेपाल राष्ट्र ब्याङ्कले बेलुका 5:15 बजेको रेटले गुणन गरिसकेपछि अन्य करेन्सीहरूको रेट आउँछ। यसरी सुटकरीमा भन्नुपर्दा नेपाली रुपियाँको भारतीय रुपियाँसँग चाहिँ स्थिर विनिमय दर प्रणाली छ जुन ₹1.60 हो र अन्य करेन्सीहरूको भारतीय मुद्रा बजारमा, मुद्राको विनिमय बजारमा भएको मूल्य परिवर्तनको अनुपात, मेथोलोजी, तरिकालाई आधार मानेर त्यो रेटहरू लिएर, त्यो बेस रेटहरू लिएर त्यो आधारमा चाहिँ अन्य परिवर्तित विदेशी मुद्राहरूको चाहिँ रेट निकाल्ने गरिन्छ। भारतसँग चाहिँ हामीले स्थिर विनिमय दर कायम गरेका छौँ। अन्य देशको यो उतार चढाव चाहिँ कसरी हुन्छ? अन्तर्राष्ट्रिय मुद्रा बजारमा विदेशी मुद्राहरूको रेट नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय मुद्रा बजारमै हरेक देशहरूमा यो परिवर्तन भइराखेको हुन्छ। जसरी हामीले भारतीय रुपियाँसँग चाहिँ नेपाली रुपियाँको फिक्स गर्यौं, यदि कुनै देशले चाहिँ अमेरिकी डलरसँग चाहिँ फिक्स गरेको छ भने त्यही नै रहने भयो। होइन भनेदेखि प्रत्येक दिन, प्रत्येक क्षण परिवर्तन हुन्छ। नेपालको सन्दर्भमा पनि भारतीय मुद्रासँग मात्रै फिक्स गरिएको हो, अन्य करेन्सीसँग त फिक्स गरिएको छैन। जसरी तपाईले कुनै वस्तु अथवा सेवाको मूल्य विभिन्न बजारमा र प्रत्येक दिन फरक फरक पाउनुहुन्छ, त्यसै गरी विभिन्न करेन्सीहरूको मूल्य पनि माग र आपूर्ति, डिमान्ड र सप्लाईको आधारमा चाहिँ डिटरमाइन हुने गर्छ। त्यो कसले डिटरमाइन गर्छ त भन्दाखेरि चाहिँ करेन्सी मार्केट अथवा मार्केटहरूले, बजारहरू हुन्छ त्यो डिटरमाइन गर्ने। त्यो बजारहरूले माग र आपूर्तिको आधारमा हुन्छ। यसरी भारतीय बजारमा पनि भारतीय मुद्रासँग अमेरिकी डलरको रेट त प्रत्येक दिन क्षण परिवर्तन भइराखेको हुन्छ। त्यसकारण चाहिँ त्यो परिवर्तन भइराखेको रेट जुन छ भारतीय रुपियाँसँग, त्यो रेटलाई हामीले आधार मान्ने भयौँ। यसरी चाहिँ हाम्रोमा चाहिँ परिवर्तन हुन्छ भने अन्य देशहरूमा पनि यस्तै किसिमको प्रचलन हुनुहुन्छ, मार्केटको आधारमा परिवर्तन हुन्छ। हाम्रो अर्थतन्त्र आयातमुखी भएको भएर र वस्तु तथा सेवाहरू खरिद गर्नुपर्ने भएका कारणले गर्दाखेरि नेपाली रुपियाँ चाहिँ विदेशी मुद्राको तुलनामा अवमूल्यन पनि हुने गरेको छ। यही कारणले गर्दाखेरि अवमूल्यन हुँदै गएको हो। नेपाली रुपियाँ विदेशी मुद्रा अन्य कन्भर्टेबल करेन्सीहरूको तुलनामा चाहिँ पछिल्ला वर्षहरू अथवा विगत केही वर्षहरूको ट्रेन्ड हेर्नुभयो भने अवमूल्यन हुँदै गएको छ। यसरी अवमूल्यन हुँदै गएको नेपाली करेन्सी मात्रै होइन,
तपाईले भारतीय रुपैयाँ अथवा अन्य अमेरिकी डलरहरूसँग तपाईले अब कुन करेन्सीसँग भन्न खोज्नुभयो, जुन करेन्सीसँग हामीले हेर्नुपर्ने हो अवमूल्यन भयो कि अथवा डिप्रिसिएसन भयो कि एप्रिसिएसन भयो त्यो हेर्नुपर्ने हो। पछिल्लो समय यो केही अवमूल्यन भएको छ। यसले व्यापार हामी आयातमुखी अर्थतन्त्रलाई आयातको लागि बढी पैसा तिर्नुपर्ने भए पनि हामी रेमिटेन्स पठाउनेहरूलाई यदि हामी चाहिँ एक्सपोर्ट गर्ने हो हैन, हामीले विदेशी मुद्रा आर्जन गर्ने हो भने त्यसले फाइदा पनि हुन्छ। जस्तो रेमिटेन्स पठाउनेहरूले बढी रेट पाउन सक्ने भए, इन्सेन्टिभ हुने भयो। त्यसका आफ्नै अवमूल्यन अथवा डिप्रिसिएसन र एप्रिसिएसनका आफ्नै फाइदा र बेफाइदाहरू छन्। हामीले 170 मुलुकमा व्यापार गर्छौं, धेरैजसो मुलुकमा डलरमा पनि व्यापार गर्छौं, तर यो विदेशी मुद्रा चाहिँ ठ्याक्कै 20 देशमा मात्रै कायम हुनु, यसको प्राविधिक कारण के हो? यदि माग भयो, माग र आपूर्ति छ भनेदेखि अन्य करेन्सीहरूको पनि नेपाल राष्ट्र बैंकले क्रमशः सुरुको समयमा केही करेन्सीहरूको मात्रै विनिमय दर निर्धारण गर्ने गर्थ्यो। अहिले क्रमशः बढाउँदै गएर 21वटा करेन्सीहरूको चाहिँ हामी बाइङ र सेलिङ रेटहरू निर्धारण गर्छौं। हाम्रो व्यापार तपाईले भने अनुसार धेरै देशहरूसँग हाम्रो व्यापार भए पनि कुन देशसँग चाहिँ हाम्रो बढी छ त, कुन देशसँग चाहिँ कम छ त, अनि हाम्रो देशमा कति त्यो देशको कति विदेशी मुद्रा भित्रिन्छ त भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। किनकि कुनै पनि करेन्सीहरू नेपालमा भित्रिसकिसकेपछि त्यो फिजिकल करेन्सी हामीले सम्बन्धित देशमा ट्रान्सपोर्टेसन गरेर चाहिँ त्यो करेन्सीको सट्टामा चाहिँ हामीलाई चाहिने करेन्सी साट्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अन्य धेरै देशहरूसँग पनि अमेरिकी डलरमै कारोबार हुने, अमेरिकी डलरमै व्यापार हुने भएको कारणले गर्दा सबै 170 कन्ट्रीहरूसँगै विनिमय दर निर्धारण गर्न अथवा तोक्न चाहिँ आवश्यक छैन। क्रमशः हाम्रो व्यापार डाइभर्सिफिकेसन, विविधीकरण हुँदै जाँदा अहिले त हाम्रो बढी व्यापार चाहिँ भारतसँग केन्द्रित छ, त्यसबाहेक क्रमशः चाइना लगायत अन्य कन्ट्रीहरूसँग छ। चाइनासँग पनि हाम्रो विनिमय दर निर्धारण छ चाइनिज करेन्सीसँग, त्यसबाहेक चाइनासँग चाहिँ युएस डलरमा पनि कारोबार हुन्छ। त्यसैगरी भारतसँग भारतीय मुद्रा बाहेक केही तोकिएका वस्तु अथवा सेवाहरूमा युएस डलरमा पनि कारोबार हुन्छ। यो हिसाबले आवश्यकता परेको अवस्थामा चाहिँ हामीले अन्य करेन्सीहरूसँग पनि विनिमय दर अघि मैले भनेको मेथोडोलोजी अनुसार, तरिका अनुसार निर्धारण गर्न सकिन्छ। अहिलेलाई चाहिँ जुन दर जुन करेन्सीहरूसँग हामीले निर्धारण गरेका छौं यसले पर्याप्त नै देखिएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेल। विनिमय दर, यसको उतार चढाव र नेपाली रुपैयाँसँग विदेशी मुद्राको सटही दर बारे हामीसँग कुराकानी गर्दै कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि केही वैदेशिक रोजगारीका कुरासँगै साताभरका आर्थिक प्रसंग लिएर आउने नै छौं। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला। ब्रेकपछि कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा पुनः स्वागत छ श्रोता। कार्यक्रममा अब पालो भएको छ साताभरका आर्थिक प्रसंगको। अर्थ मन्त्रालयले नयाँ सरकार गठन भएको 3 महिनाभित्रको कार्य प्रगति सार्वजनिक गरेको छ। यसमा अर्थ मन्त्रालयले सार्वजनिक गरेका कार्यमा मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्च स्तरीय आर्थिक सुधार आयोग गठन, आन्तरिक राजस्व परिचालन रणनीतिको कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङको तयारी पूरादेखि संघीय संसदमा विधेयक पेशसम्मका छन्। अर्थतन्त्रमा चुनौती रहे पनि पहिलेको तुलनामा सुधार आइरहेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले बताउनुभयो। 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व संकलन बढेको, ब्याज दर कम भएको, निजी क्षेत्रतर्फ प्रवाहित कर्जा वृद्धि भएको, पुँजी बजार चलायमान भएको, विदेशी मुद्रा सञ्चित बढेको र रेमिट्यान्स वृद्धि भएको प्रवक्ता भट्टराईको दाबी छ। उहाँले भन्नुभयो, पुँजीगत खर्च गत वर्षको यसै अवधिको तुलनामा 65% वृद्धि भएको छ भने राजस्व संकलन गत वर्षको यसै अवधिको तुलनामा 13% बढेको छ। गत भदौसम्म विदेशी मुद्राको सञ्चित हालसम्मकै उच्च 21 खर्ब 52 अर्ब रुपियाँ छ। रेमिट्यान्स 15% वृद्धि भएको छ भने ब्याज दर घटेर औसत 6.15% कायम भएको पनि अर्थ मन्त्रालयले उल्लेख गरेको छ। गत भदौसम्ममा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको शेयर कर्जामा ठूलो रकमका ऋण बढेका छन् भने साना ऋण घटेका छन्। पछिल्ला केही वर्ष यता राष्ट्र बैंकको नीतिले ठूला तथा संस्थागत ऋणलाई प्रोत्साहन गरेको छ। सोही कारण उनीहरूले थप कर्जा लिएर शेयरमा लगानी गरेकाले ठूला शेयर कर्जा बढेको जानकारहरू बताउँछन्।
चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले शेयर कर्जामा व्यक्तिगत लगानीकर्ताले कर्जा लिन पाउने अधिकतम 15 करोड रुपियाँको सीमा यथावत राखेको छ भने संस्थागत लगानीकर्तालाई लाग्दै आएको 20 करोड रुपियाँको सीमा खारेज भएको छ। यो व्यवस्थाले ठूला लगानीकर्ता उत्साहित भएकाले शेयर कर्जा बढाएको हो। स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष प्रियराज रेग्मीले भन्नुभयो, राष्ट्र बैंकको तथ्याङ्कले देखाएको ठूला शेयर लगानीकर्ताले ऋण बढाएको भन्ने सही हो। ठूला र संस्थागत ऋणीलाई प्रोत्साहन गर्ने राष्ट्र बैंकको नीति नै हो। त्यसको सकारात्मक प्रभाव बजारमा देखिएको छ। ठूला लगानीकर्ता एकै पटक बजारमा प्रवेश गर्न र बाहिरिन सक्दैनन्। लगानी व्यवस्थापन गर्न उनीहरूलाई समय लाग्छ। यसकारण यस अघि छोटो समयमा बजार बढेकाले ठूला लगानी एकै पटक नाफा सुरक्षित गरेर बाहिरिन नसकेको रेग्मीले बताउनुभयो। लगानीको सुनिश्चितता भए पनि वेतन कर्णाली जलविद्युत आयोजनाको काम 2 वर्षदेखि ठप्प छ। आयोजनाको प्रवर्धक वेतन कर्णाली सञ्चयकर्ता हाइड्रोपावर कम्पनी लिमिटेडका अनुसार जलविद्युत कम्पनीले विद्युत विकास विभागबाट उत्पादन अनुमति पत्र प्राप्त गर्न सकेको छैन। आयोजना निर्माण सुरु गरेको 5 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर सम्भाव्यता अध्ययन पूरा भएको 5 वर्ष बित्न लाग्दा समेत निर्माणको सुरसार भएको छैन। विद्युत विकास विभागले कर्णाली नदीको माथिल्लो जलाधार क्षेत्रमा रहेको माथिल्लो कर्णाली जलविद्युत आयोजनालाई लाइसेन्स दिँदा प्रभावित क्षेत्र बढी जमिन ओगटेर दिएको थियो, जसले गर्दा वेतन कर्णालीको ड्याम क्षेत्र समेत माथिल्लो कर्णालीको प्रभावित क्षेत्रमा परेको छ। विभागले सोही कारण देखाउँदै उत्पादन लाइसेन्स दिन आनाकानी गरेको हो। सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गर्दा कागजी रूपमा दिइने चिटको साटो अब प्रहरीले डिजिटल चिट काट्ने भएको छ। नागरिक एपमा ट्राफिक भायोलेसन रेकर्ड सिस्टम TVRS आबद्ध गरिएपछि सर्वसाधारणले सवारी चालक अनुमति पत्रको साटो एपभित्रकै भर्चुअल लाइसेन्स देखाए पुग्ने भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको कार्यक्रममा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायतले यी चलान प्रणालीको औपचारिक सुरुवात भएको घोषणा गरेका थिए। सवारी चालकले ठाउँका ठाउँ नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने व्यवस्था अबदेखि कार्यान्वयनमा आएको हो। यी चलान डिजिटल चिटले प्रविधि मैत्री सेवा प्रवाहमा भूमिका खेल्ने उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशक समितिको बैठकले अनुसन्धान र अभियोजनलाई तीव्र पार्ने निर्णय गरेको छ। निर्देशक समितिको बैठकले सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमनकारी निकायहरूले अनुसन्धान र अभियोजनलाई तीव्र पार्न निर्देशन दिएको हो। बैठकले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी नियमावलीलाई मन्त्री परिषदबाट छिटो पारित गर्न पहल गर्ने निर्णय समेत गरेको छ। अनुसन्धान र अभियोजनलाई तीव्र पारी नियमावली पारित गरे नेपाल ग्रे जोनमा नपर्ने बैठकमा सहभागीहरूको भनाइरहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रिय आवश्यकता र प्राथमिकताले अनुसन्धान र अभियोजनका कार्यलाई अघि बढाउने उल्लेख गर्दै नेपाल ग्रे जोनमा नजाने गरी कार्यहरू गर्न निर्देशन दिनुभएको छ। सरकारले सुरक्षित, भरपर्दो र विश्वसनीय नागरिक उड्डयन प्रणालीको विकास गर्न उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन एवं विश्लेषण गरी सुरक्षित, भरपर्दो र विश्वसनीय नागरिक उड्डयन प्रणालीको विकास गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गरेको हो। बैठकले समितिको कार्य शर्त समेत स्वीकृत गरेको छ। समितिको सदस्यहरूमा हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंह, हवाई सुरक्षा विज्ञ बेसराज सुवेदी, हवाई सेवा सञ्चालन तथा गुणस्तर व्यवस्थापन विज्ञ क्याप्टेन रिवाज प्रसाद प्रधान र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रहेका छन्। सरकारले विपदपछिको राहत र पुनर्निर्माणका लागि अनुदानमा प्राप्त हुने सामग्रीहरूमा भन्सार छुट दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माणका लागि अनुदानमा प्राप्त हुने माल वस्तुमा भन्सार महसुल छुट दिने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विपदबाट प्रताडित नागरिकका लागि छिमेकी राष्ट्रहरू र दात्री निकायबाट नेपाल सरकारलाई अनुदानमा प्राप्त हुने राहत र पुनर्निर्माण सम्बन्धी सामग्रीमा भन्सार महसुल छुट दिने निर्णय भएको जानकारी दिनुभयो।
मलेसियाका सबै क्षेत्रमा काम गर्ने श्रमिकको नयाँ तलब बढाउँदै 1700 रिङ्गेट पुर्याइएको छ। मलेसियन प्रधानमन्त्री तथा अर्थमन्त्री अनवर इब्राहिमले संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्दै श्रमिकको न्यूनतम तलब बढाएको घोषणा गर्नुभयो। मलेसियाले आफ्ना नागरिक र आप्रवासी श्रमिक बीच न्यूनतम तलब समान रूपमा लागू गर्दै आएको छ। मलेसियाले देशगतको आधारमा तलबमा विभेद गर्ने गरेको छैन। यो बढेको तलब आगामी फेब्रुअरी 1 देखि कार्यान्वयनमा आउने प्रधानमन्त्री इब्राहिमले बताउनुभयो। तर 5 जना भन्दा कम श्रमिक भएका रोजगारदाताले भने आगामी अगस्त 1 देखि कार्यान्वयनमा ल्याउनु पर्ने उहाँको भनाइ छ। अहिले न्यूनतम तलब 1500 रिङ्गेट छ। यो तलब 2022 मार्च 19 देखि लागू गर्दै आएको थियो। मलेसियाले न्यूनतम तलब बढाए लगत्तै नेपाली श्रमिकको न्यूनतम तलब पनि 200 रिङ्गेटले वृद्धि भएको छ। अब नेपालीहरूले करिब 53,000 रुपियाँ प्राप्त गर्नेछन्। आर्थिक प्रसंग अन्तर्गत मलेसियाले श्रमिकलाई 1700 रिङ्गेट न्यूनतम तलब दिने घोषणा गरेको खबर तपाईले सुन्नुभयो। वैदेशिक रोजगारीका लागि नेपालीहरूको प्रमुख गन्तव्य मुलुक मध्येको एक हो मलेसिया। वैदेशिक रोजगारी भनेको के हो अलिकति चर्चा गरौं। वैदेशिक रोजगार ऐन 2064 ले गरेको परिभाषा अनुसार वैदेशिक रोजगार भन्नाले नेपाली नागरिकले विदेशमा पाउने रोजगार हो। केही वर्षदेखि बाध्यता, रहर अनि विभिन्न कारणहरूले नेपाली नागरिकहरू विभिन्न मुलुकहरूमा कामको खोजीमा अथवा काम गर्न जाने क्रम बढेको छ। सरकारले नै कतिपय देशहरूसँग सम्झौता गरेर वैदेशिक रोजगारीमा जाने कामलाई कानूनी र व्यवस्थित पनि बनाउँदै लगेको छ। तर कतिपय देशहरूमा कानूनी र नीतिगत व्यवस्था नभए पनि नेपालीहरू औपचारिक भनौं अथवा अनौपचारिक गैर कानूनी रूपमा विभिन्न बाटो एवं माध्यम प्रयोग गरी वैदेशिक रोजगारीमा गइरहेको देखिन्छ। गैर कानूनी बाटोको प्रयोग गरेर वैदेशिक रोजगारीमा जाँदा खर्च उत्तिकै हुने, लागत बेसी, भनेको काम नपाइने सम्भावना धेरै हुने, बेचबिखनमा पर्न सकिने तथा असुरक्षित हुने उच्च सम्भावना छ। असुरक्षित मात्रै होइन, जीवनकै सहित जोखिम बढ्न सक्ने अवस्था हुन सक्छ। त्यसैले वैदेशिक रोजगारीमा जाँदा सकेसम्म औपचारिक माध्यमको प्रयोग गरी सरकारले खुला गरेका देशहरूमा मात्रै जानुपर्छ। वैदेशिक रोजगारीमा जानु अघि गर्नुपर्ने कामको बारेमा पनि जानकारी राख्नुपर्छ। केही न केही न्यूनतम सिप सिकेरै जानुपर्छ। काम गर्न जाने मुलुकको बारेमा पनि धेर थोर जानकारी राख्नै पर्छ। झुटो बाचा र झुक्क्यानमा पर्न सक्ने सम्बन्धमा पनि सचेत हुनुपर्छ। काम गरे बापत पाइने तलब भत्ता, आवास, बिदा जस्ता अन्य सुविधाका बारेमा पनि जानकारी राखेर मात्रै जानुपर्छ। वैदेशिक रोजगारीमा जाँदै गर्दा तपाईको लामो समयको प्रतीक्षापछि जुन कम्पनीले तपाईलाई काम दिँदैछ, रोजगार उपलब्ध गराउँदैछ, त्यो संस्थाले तपाईलाई वैदेशिक रोजगारीमा जान भनेर फोन गरेपछि अथवा इमेल पठाएपछि ध्यान दिनुपर्ने महत्वपूर्ण कुरा भनेको सम्झौता पत्र हो। सम्झौता पत्र बहुतै महत्वपूर्ण कानूनी दस्तावेज हो। यसमा रोजगारदाता र कामदार दुवै पक्षको कर्तव्य र दायित्वहरू लेखिएको हुन्छन् र सम्झौता पत्रमा सही गर्नु अगाडि तपाईले विभिन्न कुरामा ध्यान दिनुपर्छ। जस्तै कामको शीर्षक र त्यो वर्णनले तपाईको भूमिका र कर्तव्यहरू स्पष्ट गर्छ। रोजगारीमा आवेदन दिँदाको कार्य विवरण सम्झौता पत्रमा छ कि छैन त्यो राम्रोसँग हेर्नुहोला र यो सँगसँगै आफ्नो रोजगारी अस्थायी हो कि थायी हो र आफूले गर्ने काम कहिलेबाट सुरु हुने हो यकिन गरेर मात्रै जानुपर्छ। अर्को भनेको तलब र भत्ता सम्बन्धी शीर्षकमा तपाईको सिप क्षमता अनुसारको पारिश्रमिक छ कि छैन त्यो राम्रोसँग हेर्नुपर्छ। अनि सरकारी नियम अनुसार दैनिक रूपमा दिइने रकम पनि ठिक छैन त्यो पनि हिसाब गर्नुपर्छ। यदि रोजगारी कथम कदाचित छोड्नु परे वा रोजगारदाताले निकाल्न खोजेको खण्डमा पनि एक दुईवटा कुरामा ध्यान दिनुपर्छ। आफूले गरेको प्रतिज्ञा पूरा गर्न नसकिएको अवस्था वा केही नियमहरू तोडेको अवस्थामा कसरी समझदारी अघि बढ्ने भन्ने खुलाइएको पनि हुन्छ। जाँदा जाँदै रोजगारदाता होस् अथवा कामदार दुवैका लागि बेला बेलामा गर्ने सञ्चार प्रक्रिया अति नै महत्वपूर्ण हुन्छ। याद गर्नुपर्ने कुरा आफूसँग भएको सम्झौता र कामको प्रकृति वा सेवा सुविधा फरक परेमा कानूनी उपचार पाउन सकिन्छ। कानूनी उपचारको विषयमा ध्यान पक्कै पनि दिनुहोला। वैदेशिक रोजगारीमा जाँदाका धेरै समस्याहरू छन् र ध्यान दिनुपर्ने कुराहरू पनि अझ धेरै छन्। हामी यो विषयहरू आगामी अङ्कमा समेट्नेछौँ। हवस् त, एनएमबी बैंकद्वारा प्रायोजित कार्यक्रम एनएमबी वित्तीय साक्षरताको समय आजलाई सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई विशेष धन्यवाद। शुभ दिन।